नमस्ते एभ्रीवान, वेलकम टु माई ब्लग। अनि आज चाहिँ म बागमतीमा आएँ। बागमतीमा आउँदाखेरि चाहिँ बागमतीमा यो कुखुराको गु सफा गर्दै रहेछ भाइहरू। भाइ यहाँ आउनु। यो यस्तो गु बागमतीमा सफा गर्न मिल्छ? कसले गर्न लाग्यो? हजुर, कसले गर्न लाग्यो भनेर? भाइ मुनि आऊ त। यो बगिरहेको बागमतीमा यो कुखुराको गु सफा गर्न मिल्छ बागमतीमा? मिल्छ कि मिल्दैन? अनि किन गर्यो त? आज होइन, मैले तिमीलाई अस्ति पनि देखेको थिएँ माथिबाट। अनि यो यसरी यो गु सफा गर्न मिल्छ? त्यसो भए तिमी उयो गु सफा गर्छु, तिमी मुनि बस, उयाँ माथिबाट पानी हाल्छु, हुन्छ? तिमी त्यही पानी खाऊ। अनि किन गर्यो त तिमीले? गर्न मिल्छ कि मिल्दैन ल त्यति मात्रै भन। अनि किन गर्यो त? अब यसपालि अब यो गर्ने कि नगर्ने? यो तिमी यता खाल्टोमा गर मतलब भएको कुरा होइन, होइन यता जम्छ आफ्नो ठाउँमा। तर यो बगिरहेको बागमतीमा तिमीले यसरी गु सफा गर्न मिल्छ? मिल्छ त? तिमीलाई अरू बेला कोही मान्छे आएर यस्तो फोन नगरिदिनु यताउति भनेर भनेको छ कि छैन? मैले आज भने है, किन भन्दा यो यस्तो गर्न त मिल्दैन नि त, होइन? यो पानी पशुपति जान्छ होइन, मान्छेहरू त्यहीँ नुहाइरहेको हुन्छ, मान्छे कति मान्छेले त्यहीँको जल चढाउँछ होइन, फोहोर त गर्न मिलेन नि त। भोलि तिमीले देखे पनि अरूलाई त गाली गर्ने हो नि त, होइन? के हो अब सफा गर्ने कि नगर्ने? ल त्यो बाल्टिन लिएर तिमी बरु बरु हो त्यहाँभित्र धुन मिल्यो। मैले भने त खाल्टोमा गएर धोऊ मतलब भएन, तर यो बगिरहेको बागमतीमा त धुन मिलेन नि त। तिम्रो गाडी धुने ठाउँमा जाऊ, त्यहाँ धोऊ होइन। होइन जे भए पनि बागमतीमा त धुन मिलेन नि त भाइ। है ए मैले तिमीलाई भनिहालेँ होइन भाइ, अब आइन्दा चाहिँ यसरी बागमतीमा फोहोर गर्ने होइन, जस यस्तो फोहोर चिजहरू त गर्नु भएन होइन। बागमती जस्तो ठाउँमा तिमीले नै फोहोर गर्यो भने भोलि अर्कोले फोहोर गर्छ, भोलि अर्कोले फोहोर गर्छ। मुनि कति सफा गर्दै आइरहेको छ होइन, हामीले त सफा गर्ने हो नि त, फोहोर गर्ने त होइन नि। ल त्यही हो, अब आइन्दा चाहिँ नगर है भाइ। है आइन्दा देख्यो भने तिमीलाई म नगरपालिका पठाइदिन्छु है। है अब एकचोटिलाई भइहाल्यो, अब आइन्दा चाहिँ फोहोर नगर। त्यता धो खाल्टोको पानीमा धो मतलब भएन, तर यो बगिरहेको बागमतीमा धुनु मिलेन क्या तिमीले। तिमी गाडी धुने ठाउँमा 200-500 रुपियाँ दिएर धोऊ न, तिम्रो साउको गाडी होला होइन, तर त्यो यहाँ बागमतीमा चाहिँ यसरी फोहोर चाहिँ नगर आइन्दा है। है अब एकचोटिलाई भइहाल्यो, ल अब नगर ल भाइ।